नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मन्त्रालयको भागभण्डा टुङ्ग्याउन बसेको सत्ता गठबन्धनको बैठकमा सहमति जुटेन। सबै दल आआफ्नै अडानमा। कांग्रेसले माग्यो 9 मन्त्रालय, जसपा र समाजवादी 3-3। मिटर ब्याजलाई अपराध घोषणा गरेर मुलुकी अपराध संहितामा संशोधन गर्ने सरकारको निर्णय। पीडितसँग वार्ता गर्न समिति गठन। आन्दोलन फिर्ता नलिने पीडितको अडान। सर्वोच्च अदालतमा मुद्दाको चाङ। 28,000 भन्दा बढी फैसला हुन बाँकी। न्यायाधीशको रिक्त दरबन्दीको पूर्ति नहुँदा न्याय सम्पादन प्रभावित बनेको सर्वोच्च प्रशासनको भनाई। देशमा महान शुद्धिकरण चाहिएकाले आफूले संसद विघटन गरेको एमाले अध्यक्ष ओलीको जिकिर। सिमाना मिचिएको कुरा उठाउँदा प्रचण्ड र देउवाले भारतमा कुरा लगाउने जाने टिप्पणी। नेपालमा मानव अधिकारका घटनामा कमी नआएको एमनेस्टी इन्टरनेसनलको ठहर। ठूला भनिएका देशहरूले मानव अधिकारमा दोहोरो चरित्र देखाएको निष्कर्ष। रुससँग युद्ध लडिरहेको युक्रेनलाई जर्मनीले दियो 18वटा अत्याधुनिक लियोपार्ड 2 ट्याङ्क। बेलायत पनि सैन्य सामग्री पठाउँदै च्यालेन्जर 2 ट्याङ्क किएभ पुग्यो। र नेपाल प्रधानमन्त्री त्रिनेसन्सको फुटबलको फाइनलमा प्रवेश। भुटानसँगको खेल बराबरीमा रोकिँदा अङ्कका आधारमा फाइनलमा पुग्न सफल। अब समाचार विस्तारमा। मन्त्रालय बाँडफाँडका विषयमा छलफल गर्न बनी बसेको 10 दलीय गठबन्धनको बैठक निष्कर्षविहीन भएको छ। मंगलबार साँझ मन्त्री प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको 10 दलीय गठबन्धनको बैठक टुङ्गोमा पुग्न सकेन। मन्त्रालयको संख्यामा दलहरूले आफ्नो दाबी नछोडेपछि दलहरू बीच सहमति जुट्न सकेन। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बैठक सकारात्मक रहेको र बुधबार पुनः बसेर निष्कर्ष निकाल्ने बताउनुभयो। उहाँले बैठकमा सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा छलफलका लागि पेश भएको जानकारी दिनुभयो। मूलत अब सरकार पक्षीय राजनीतिक दलहरूको नेताहरूको बैठक बस्यो र न्यूनतम साझा सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा छलफलका लागि त्यो पूर्ण भइसकेका छैन। छलफलका लागि मस्यौदा पेश भयो। अब भोलि त्यसमा छलफल गर्ने कुरा भयो। बैठकमा नेपाली कांग्रेसले 9 तथा जसपा र नेकपा एकीकृत समाजवादीले 3-3 वटा मन्त्रालयमा दाबी पेश गरेका छन्। लोकसभाले 2 वटा मन्त्रालय मागेको छ। सरकारले मिटर ब्याजलाई अपराध घोषणा गरेर मुलुकी अपराध संहितामा संशोधन गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले मिटर ब्याजलाई अपराध घोषणा गरी कानूनी दायरामा ल्याउन मुलुकी अपराध संहितामा संशोधन प्रक्रिया अघि बढाउने निर्णय गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। घरायसी व्यवहारमा 10% भन्दा बढीको दरमा ब्याज लिन नपाइने कानून भए पनि कानूनले मिटर ब्याजलाई अपराधका रूपमा परिभाषित गरेको थिएन। मन्त्री परिषदको मंगलबारको निर्णय अनुसार कानून संशोधन भएमा मिटर ब्याजी साहुकारमाथि अपराधमा अनुसन्धान गरी सरकारले नै मुद्दा चलाउने बाटो खुल्नेछ। पछिल्लो समय महोत्तरीबाट 11 दिन पैदल हिँडेर काठमाडौँ आएर मिटर ब्याजी पीडितले सरकारलाई दबाब दिएपछि कानून संशोधनको तयारी भएको हो। देवानी संहितामा लेनदेन सम्बन्धी विवादलाई लिखितका आधारमा सिधै अदालतमा मुद्दा दायर गर्न सक्ने व्यवस्था छ। दूरदराजका सीमान्तकृत र विकल्पविहीन व्यक्तिलाई साहुले आफूले दिएको भन्दा धेरै गुणाको तमसुक बनाउने, अदालती प्रयोजन र असुली प्रयोजनका लागि अलग अलग तमसुक बनाउने र त्यसको अतिरिक्त घर जग्गा रजिस्ट्रेसन पास गराइलिने तथा बैंक तथा वित्तीय संस्थाले जस्तै गरी घर जग्गा दृष्टिबन्धक राख्ने जस्ता काम गर्दै आएका छन्। घरायसी कागजमा आधारमा एउटा व्यक्तिले कति जनासम्मलाई कति रकमसम्मको ऋण दिन पाउने भन्ने कुरा कुनै सीमा कानूनमा तोकिएको छैन।
घरजग्गा दृष्टिबन्धक वा रजिस्ट्रेसन पास गर्दाका बखत भएको कारोबारमा उल्लेखित रकम ऋणीको बैंक खातामा जम्मा गरेको बैंक स्टेटमेन्टमै खुलेको हुनुपर्ने व्यवस्था पनि छैन। राजीनामा पास गर्दा 10 लाख रुपैयाँ भन्दा बढीमा मात्र बैंकबाट कारोबार गरेको प्रमाण खोजिन्छ, त्यसभन्दा कममा त्यस्तो प्रमाण नै खोजिँदैन। अन्य कागजात पूरा गरेपछि जग्गा पास हुन्छ। व्यक्तिगत दृष्टिबन्धकलाई निरुत्साहित गर्न न कानून छ न कुनै सरकारी निकायले कुनै पहल लिएका छन्। यसैबीच सरकारले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका मिटर ब्याज पीडितसँग वार्ता गर्न समिति गठन गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र कानुन मन्त्रालयका प्रतिनिधि सहितको वार्ता समिति गठन गर्नु भएको हो। समितिमा गृह मन्त्रालयका सहसचिव रुद्रादेवी शर्मा, गृह मन्त्रालयकै उपसचिव दिलकुमार तामाङ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव उमाकान्त अधिकारी र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव जङ्गबहादुर डाँगी हुनुहुन्छ। 4 सदस्यीय यो टोलीले मिटर ब्याज पीडितसँग भेट्ने र प्रधानमन्त्री प्रचण्डसँग भेट्ने वातावरण बनाउने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। न्याय माग्दै महोत्तरीको बर्दिवासबाट पैदल हिँडेर मिटर ब्याज पीडितहरू काठमाडौँ आएका छन्। उनीहरू मङ्गलबार बिहान प्रधानमन्त्री निवास बालुटारतर्फ जाँदै प्रहरीले टंगालमा रोकेको थियो। त्यहाँ गृह मन्त्रालय सहसचिव केदारनाथ शर्माले पीडितहरूलाई भेटेर आन्दोलन स्थगित गर्न आग्रह गर्नु भएको थियो। पीडितका प्रतिनिधिहरूले भने आफूहरूलाई प्रधानमन्त्रीसँग भेटाइदिन आग्रह गरेका थिए। प्रधानमन्त्री प्रचण्डले मिटर ब्याज पीडितसँग भेट्ने तयारी गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले न्यायाधीशको दरबन्दी रिक्त हुँदा सेवाग्राहीलाई समयमै न्याय दिन नसकेको बताएको छ। मंगलबार सर्वोच्च अदालतले पत्रकार सम्मेलन गर्दै सर्वोच्च अदालतमा न्यायाधीशको आवश्यक पदपूर्ति नहुँदा न्याय सम्पादनमा कठिनाई भएको बताएको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले न्यायाधीशको दरबन्दी 21 जनाको भए पनि विगत 6 महिनादेखि 16 जना मात्रै न्यायाधीश कार्यरत रहेको जानकारी दिनुभयो। उहाँले पेशीको व्यवस्थापन गर्दा भने 21 जना न्यायाधीशलाई नै लक्षित गरेर समूह बनाउने गरिएको भन्दै न्यायाधीश संख्या पर्याप्त नहुँदा सेवाग्राहीहरूलाई सेवा प्रदान गर्न कठिनाई महसुस भएको जिकिर गर्नुभयो। विगत करिब हामी झन्डै 6 महिनादेखि नै अब संख्यात्मक हिसाबले चाहिँ कमी भएको त अब गएकै वर्षदेखि पनि हो। तथापि पनि करिब 6 महिनादेखि त हामी 16 जना न्यायाधीशहरूकै दरबन्दीमा रहेका छौँ। यो 16 जना न्यायाधीशको दरबन्दी हुनु भनेको 8 वटा इजलास मात्रै बन्न सक्ने स्थितिमा रह्यो। हाम्रो पेशीको व्यवस्थापन गरिरहँदाखेरि मुद्दाहरूको समूह चाहिँ 21 जना न्यायाधीशलाई लक्षित गरेर समूह बन्ने भएको हुनाले हाम्रा मुद्दाका सेवाग्राहीहरूलाई चाहिँ धेरै ठुलो चाप पर्यो। हामीसित न्यायाधीश संख्या अपर्याप्त हुँदाखेरि समयमा न्याय निरूपण हुन नसकेको कारणले मुद्दाका समूहहरू स्थगित भएको कारणले सेवाग्राहीहरूलाई चाहिँ अत्यन्त ठुलो कठिनाई महसुस भएको छ। प्रवक्ता पौडेलले सर्वोच्च अदालतमा 36,500 भन्दा बढी मुद्दाको लगत रहेको जानकारी दिनुभयो। उहाँले चालू आर्थिक वर्षमा मात्रै 6,300 भन्दा बढी मुद्दा दर्ता भएको बताउनुभयो, जसमध्ये 7,700 भन्दा बढी मुद्दाको फर्स्यौट भइसकेको र 28,852 थान मुद्दा फर्स्यौट हुन बाँकी रहेको बताउनुभयो। उहाँले चालू आर्थिक वर्षमा मात्रै प्रति इजलास करिब 900 मुद्दा फर्स्यौट भइसकेको जानकारी गराउनुभयो। मुद्दाको सुनवाई सामान्यतया 2 जना सम्मिलित संयुक्त इजलासबाट हुने गरेको पनि उहाँले स्पष्ट पार्नुभयो। हामीसित अहिलेको इजलासको स्ट्रेन्थ अथवा इजलास बनाउन सक्ने सम्भावना भनेको 8 वटा इजलास मात्रै हो। 7,700लाई चाहिँ 8 ले भाग गरेर हेर्दा पनि हामी चाहिँ करिब 900 मुद्दाको एभरेजमा चाहिँ यो हरेक इजलासले फर्स्यौट गरेको स्थिति देखिन्छ। त्यो भनेको पनि फेरि ठुलो सङ्ख्या हो आफैमा पनि। अब यो 900 भन्दा केही सङ्ख्यामा बढी सङ्ख्यामा फर्स्यौट हुनु पनि फेरि ठुलो सङ्ख्यामा फर्स्यौटै हो। तथापि हाम्रो चाप र हाम्रो मुद्दाको सेवाग्राहीको अपेक्षा अनुसार चाहिँ यो सङ्ख्या पनि गौण जस्तो देखिएको हो। उहाँले चालू आर्थिक वर्षमै 2063 साल र 2064 सालमा दर्ता भई विचाराधीन रहेका 2 थान मुद्दा फर्स्यौट भएको बताउनुभयो। अब सर्वोच्च अदालतमा सबैभन्दा पुरानो मुद्दा 2065 सालमा दर्ता भएका 2 थान मुद्दा रहेको उहाँले जानकारी दिनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा महान शुद्धिकरण चाहेकाले आफूले संसद विघटन गरेको जिकिर गर्नु भएको छ। विघटनबाटै शुद्धिकरणको अभियान सुरु गरेको उहाँको दाबी छ। मिसन ग्रासरुट अभियान अन्तर्गत मंगलबार पाल्पामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मुख्य शुद्धिकरण अभियान त आफूले यसअघि संसद विघटन गरेर सुरु गरेको बताउनुभयो। आफ्नै सरकार चल्न नदिने, भ्रष्टाचार गर्न दिएन भनेर रोइकराई गर्ने, प्रतिक्रियावादीलाई सरकार बुझाउनुपर्छ भनेर खुलेआम लागेको संसद विघटनको निर्णयमा पुगेको उहाँको भनाइ थियो। अध्यक्ष ओली सत्ता गठबन्धनमा 10 वटा मुख भए पनि देशको बारेमा नबोलेको आरोप लगाउनुभयो। देशको रक्षा हुनु पर्यो नि, देशका निम्ति आवाज उठाउन सक्नु पर्यो नि। सरकारमा जाने, देशको बारेमा बोल्न नसक्ने सरकार भने के त? यी 10तिर फर्केका, हाउ हाउ खाउ खाउ गरेका यी 10 वटा मुख, देशको बारेमा एउटा मुख पनि किन बोल्दैन? 10 वटा मुख छन्, 10 टाउके गठबन्धन छ। मैले अस्ति रावणका 10 टाउका हुन्छन् भन्ने सुनेको थिएँ, अलिक चित्त दुखाए अरे भनेको सुने। चित्त दुखाएनन् थाहा छैन, तर राम्रो गरिराखेका छैन। अध्यक्ष ओलीले आफूलाई प्रधानमन्त्री बन्ने कुनै रहर नभएको भन्दै प्रधानमन्त्री बनेर जनताको अगाडि काम गरेर देखाइसकेको बताउनुभयो। 10 दलीय गठबन्धनले देशको बारेमा केही बोल्न नसकेको भन्दै उहाँले एमालेलाई काम गर्न नदिएर हटाएपछि मुलुकको भूगोल मिचिएको दावी गर्नुभयो। आफूले मुलुकको सीमा मिचिएको विषय उठाएपछि प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवा भारतमा कुरा लगाउन पुग्ने टिप्पणी गर्नुभयो। नदेखे चाहिँ गरेर के हो र? हो र? मैले त देखिनँ। कस्तो दलाली, कस्तो चाकडी हो। देश मिचिएको भने सरकारमा छन्, कर्तव्य हो त्यो देख्ने, रक्षा गर्ने कर्तव्य हो। तर खोइ मैले त देखिनँ। अब मैले यति बोलेपछि भोलि कुम्रो कोटोर बोकेर टिकट काटेर कुरा लाउन जान्छन्। हजुर, पाल्पामा गएर केपी ओलीले त नेपालको सीमा घटाए भने नि हजुर, त्यसलाई त आउन दिनु भएन है। देश र जनताको पक्षमा आफूहरूले बाहेक अरू कसैले काम गर्न नसक्ने अध्यक्ष ओलीको दाबी थियो। सरकार गठन भएको 100 दिन समीकरण परिवर्तन र त्यसको व्यवस्थापनमा समय बढी खर्च भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको। सुरुवातमै राजनीतिक अस्थिरता बढाउने गतिविधि भएपछि लगानीकर्ताहरू निरुत्साहित भए, जसका कारण आर्थिक सङ्कट झन बढ्न पुग्यो। एक रिपोर्ट। प्रतिनिधि सभामा पहिलो ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमालेलाई प्रधानमन्त्रीमा पालैपालो 3 महिना बीच समर्थनका लागि बाध्य पार्नुभयो पुष्पकमल दाहाल प्रचण्डले। उहाँले पदमा रहिरहने सफलता त हासिल गर्नुभयो, तर देश र जनताका लागि आशा लाग्ने काम गर्न सक्नु भएन। माओवादीको 10 वर्ष हिंसात्मक गतिविधिलाई जनयुद्ध नाम दिएर क्यालेन्डरमा सार्वजनिक विदा उल्लेख गर्ने, 10 वर्षमा ज्यान गुमाएकालाई राष्ट्रिय शहीद घोषणा गरी राजपत्रमा नाम प्रकाशित गर्ने उहाँका मुख्य उपलब्धि रहे। यसबीचमा देशमा गहिरिएको आन्तरिक आर्थिक सङ्कटको समस्या समाधान गर्न ठोस योजना बढाउन सक्नु भएको छैन। देशमा 1 महिनासम्म प्रधानमन्त्री प्रचण्ड एक्लैले 16 मन्त्रालय चलाइरहनु भएको छ। न त अघिल्ला गठबन्धनमा मन्त्री परिषदले पूर्णता पायो, न त पछिल्लोले पाइरहेको छ। अस्थिरतातर्फ देश धकलिँदा अलमल पनि उत्तिकै छ। यसले अर्थतन्त्रमा सिधा असर परिरहेको छ। देशमा वित्तीय संस्था सङ्कटमा छन्, सहकारी सञ्चालकहरू धमाधम भागिरहेका छन्, लघु वित्तको सेयर हत्तै घटेको छ, आकर्षिएको ब्याजले सर्वसाधारण निराश छन्। न्याय माग्न तराई मधेसबाट 12 दिन पैदल हिँडेर मिटर ब्याज पीडितहरू राजधानी आइपुगेका छन्। खुला मञ्चबाट आफ्नो आवाज सुनाउन तिनलाई वर्जित गरिएको छ। युवाहरू विचलित हुँदै विदेशिन बाध्य छन्। सरकार यो गर्छु र त्यो गर्छु भन्छ,
तर नतिजा शून्य छ। युवाको पलायनले चाहिँ जुन हाम्रो राजनीतिक चेतना निर्माण भएको थियो 10 वर्ष जनयुद्धपछि जुन चेतना निर्माण भएको थियो त्यो चेतना चाहिँ संस्थागत हुन पाएन र त्यो बेलाका युवाहरू अधिकांश युवाहरू अहिले विदेशीको अवस्थामा छ र अहिले कार्यकर्ताहरू सडकमा किन आउन के अरे राजनीतिक दलहरू किन सडकमा आउन सक्दैनन् भने उनीहरूसँग युवा नै छैन। अधिकांश युवाहरू यति बेला पासपोर्ट बनाउन र वैदेशिक रोजगारको कार्यालय एक कार्यालयबाट अर्को कार्यालयमा धाउँदै उनीहरूको समय बितेको छ। उनीहरूले अब सडकमा निस्किने कार्यकर्ता भेटाउँदैनन्। एकाध 100 कार्यकर्ता भेटायो भने पनि अराजक र ढुङ्गा हान्ने खालका मात्रै भेटाउँछन् र चेतनशील युवाहरू अब पाइँदैन। चेतनशील युवाहरू धेरै विदेशिसकेका छन् र त्यो लहरको निरन्तरता नै छ। यो ज्यादै दुःखद अवस्था हो। रोजगारीहरू गुम्दै गएका छन्। काठमाडौँको मुख्य र सहायक सडकहरूका पसलहरूमा धमाधम ताला लाग्न थालेका छन्। उद्योगहरू बन्द हुन थालेका छन्। कारोबारहरू ठप्प हुँदा सरकारको राजस्व सङ्कलन घट्दो छ। देश चरम आर्थिक सङ्कटमा फस्न लागेको विज्ञहरूले बताइरहेका छन्। देशको अर्थतन्त्र निर्माण र यो देश सञ्चालनको प्रमुख आधार रेमिटेन्सलाई बनाउन चाहे। लामो समयदेखि यो देशमा उद्योग धन्दा कल कारखानाको विकास हुन सकेन। कुनै पनि मल्टिनेसनल कम्पनीहरू यहाँ सञ्चालन हुन सकेनन्। त्यसकारणले गर्दाखेरि यहाँ विकसित भएको जनशक्तिलाई आम युवाहरूलाई विदेश पठाउने बाहेक अरू नीतिहरू चाहिँ नै बन्न सकेनन् र बनेका युवा मैत्री नीतिहरू पनि कार्यान्वयन हुन सकेनन्। चुनावपछि महँगी आकाशिएको छ। असन्तुष्टिहरू भित्रभित्र गुम्सिएका छन् र कुनै पनि बेला विस्फोटको खतरा छ। जिम्मेवार शीर्ष नेतृत्व सत्ता सङ्घर्ष र भागभण्डामै समय खेर फालिरहेको छ। राजनीतिक स्वार्थकै गोल चक्करमा नेताहरू अल्मलिने हो भने स्थिति अनियन्त्रित हुन सक्छ। आफूहरूले जे गर्दा पनि हुने जनताले स्वीकार्छन् भन्ने भ्रम पालेमा नेताहरूले ठूलो विद्रोहको सामनाका लागि तयार भए हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको भू राजनीतिक अवस्थित अन्तर्राष्ट्रिय एवं क्षेत्रीय रूपमा शक्ति राष्ट्रहरूको सामरिक स्वार्थको बढोत्तरीले सुरक्षा थपिएको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा तालिमको समापन समारोहलाई मङ्गलबार सम्बोधन गर्दै उहाँले अहिलेका सुरक्षा चुनौतीका आयाम र त्यसका कारण हुन सक्ने खतराबारे धारणा राख्नु भएको हो। सीमा विवाद, जलवायु परिवर्तन साथै आन्तरिक रूपमा विद्यमान रहेको राजनीतिक जटिलता, विश्व आर्थिक मन्दीले पनि सुरक्षा चुनौती बढाएको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। अहिले उहाँले राष्ट्रिय एकता र सुरक्षामाथि प्रहार गर्न खोज्ने अतिवादी एवं पृथकतावादी सोच, दक्षिणी जनशक्तिको पलायन, खुला सिमाना र त्यसले निम्त्याउन सक्ने आपराधिक गतिविधिहरू लगायतका समस्यासँग एकसाथ जुझ्न परेको बताउनुभयो। राजनीतिक, अर्थ, कूटनीतिक, सञ्चार तथा सैन्य शक्तिलाई उचित नीति एवं साधन स्रोतले सम्पन्न गराउँदै समन्वय र सहकार्यको माध्यमबाट राष्ट्रिय हितमा प्रयोग गरी त्यस्ता चुनौतीहरूको डटेर सामना गर्न सक्षम हुने प्रधानमन्त्री प्रचण्डले विश्वास व्यक्त गर्नुभयो। उहाँले यसका लागि सरकारको तर्फबाट आवश्यक सहयोग र सहजीकरण हुने प्रतिबद्धता जनाउनुभयो। परिवर्तित परिस्थितिमा राष्ट्रिय सुरक्षा नीतिको सही मूल्याङ्कन, अध्ययन र विश्लेषण गर्न अत्यन्तै जरुरी रहेकोमा प्रधानमन्त्री प्रचण्डले जोड दिनुभयो। एमनेस्टी इन्टरनेसनलले नेपालमा मानवाधिकार हननका घटनामा कमी नआएको जनाएको छ। एमनेस्टी इन्टरनेसनलले विश्वको मानवाधिकारको अवस्थाबारेको प्रतिवेदन सार्वजनिक गर्दै एसिया प्रशान्त क्षेत्रमा अभिव्यक्ति स्वतन्त्रता र सङ्गठित हुन नपाउने अधिकार कुण्ठित गर्ने देशहरूमा नेपाल पनि रहेको उल्लेख गरेको छ। मङ्गलबार विश्वभर एकसाथ सार्वजनिक गरिएको प्रतिवेदनमा एसिया प्रशान्त क्षेत्रमा रहेका भारत, बङ्गलादेश, इन्डोनेसिया, नेपाल, पाकिस्तान, श्रीलङ्का र थाइल्यान्ड लगायतका देशहरूमा स्वतन्त्रता माग गर्नेहरूमाथि सरकारले स्वेच्छाचारी गिरफ्तार गर्ने, लामो समय हिरासतमा राख्ने काम निरन्तर गरिरहेको तथ्य सार्वजनिक भएको छ। प्रतिवेदन सार्वजनिक गर्दै एमनेस्टी इन्टरनेसनल नेपालका अध्यक्ष विपिन बुढाथोकीले नेपालको सबै सरकारले निरन्तर दमन गर्ने र असहिष्णु व्यवहार गर्ने गरेको दावी गर्नुभयो।
यसको सिचुएसन के छ र नेपालको इन्ट्रीमा चाहिँ के खालको अवस्था छ भन्ने कुरा चाहिँ हामीले तपाईँहरू माझमा प्रस्तुत गर्दाखेरि चाहिँ नेपाली कन्टेक्स्टमा चाहिँ जुन खालले चाहिँ फ्रिडम अफ एक्सप्रेसन र एसोसिएसनमाथि चाहिँ प्रहार भइरहेको छ हामी देख्न सक्छौँ। अघि अपूर्व क्षितिजकै कुरा आयो र हामीले सधैँभरि चाहिँ माइतीघरको पेरिफेरीमा अनि बालुवाटारको पेरिफेरीमा हुने आन्दोलनलाई चाहिँ सरकारले कुन रूपले ट्रिट गरिरहेको छ भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ। प्रतिवेदनमा विकसित र ठूला भनिएका देशहरूले मानवाधिकारको विषयमा दोहोरो चरित्र देखाएको उल्लेख छ। अघि पनि मैले भने दोहोरो मापदण्ड होइन थ्रु आउट द वर्ल्ड चाहिँ ह्युमन राइट्समा चाहिँ कसरी दोहोरो मापदण्ड चाहिँ भयो भन्ने कुरा चाहिँ हाइलाइट गर्छ यो रिपोर्टले। सबैतिर एकै तवरमा लागू हुने मानव अधिकार सेलेक्टिभ अप्रोच अथवा चाहिँ केस बाई केस बेसिसमा चाहिँ अप्रोच एडप्ट भएको देखिन्छ। रुथलेस रिप्रेसन अफ डिसेन्ट अक्रस द वर्ल्ड होइन विरोधमाथि चाहिँ निर्मम दमन भएको छ। त्यसपछिबाट महिलाहरूलाई चाहिँ आफ्नै देशले चाहिँ आफ्नै आन्तरिक रूपमा चाहिँ महिलाहरूको अधिकार सुनिश्चित नगर्दाखेरि चाहिँ महिलाहरू चाहिँ मारमा परेका छन्। एमनेस्टी इन्टरनेसनलले मार्च 28 का दिन विश्वभर एकसाथ मानवाधिकार सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्ने गर्दछ। नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी हुने मन्त्रीहरूको नामावली सहितको प्रस्ताव पार्टी केन्द्रीय सचिवालयमा छिटो पेश गर्न 3 सदस्यीय कार्यदललाई निर्देशन दिएको छ। मंगलबार केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालयको बैठकले मन्त्रालय र मन्त्रीहरूको नामावली सहितको प्रस्ताव तत्काल पेश गर्न पार्टी अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको कार्यदललाई निर्देशन दिएको हो। कार्यालयलाई पार्टीले पाउने मन्त्रालयले प्रस्तावित मन्त्रीहरूको नामावली सहितको प्रस्ताव छिटो पार्टी केन्द्रीय सचिवालयमा पेश गर्न निर्देशन गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। सो प्रस्तावमाथि छलफल गरेर मात्रै सरकारमा सहभागी हुने मन्त्रीहरू बारे टुङ्गोमा पुग्न सकिने उहाँको भनाइ थियो। मन्त्रालयको टुङ्गो नलाइकन मन्त्रीहरूको टुङ्गो लाउन गाह्रो हुने भएकोले यो दुवैको गृह कार्य गरी चाँडोभन्दा चाँडो सचिवालयको बैठकमा पेश गर्न 3 सदस्यीय कार्यदललाई आज पनि हामीले निर्देशन दिएका छौँ। कार्यदलले चाँडोभन्दा चाँडो मन्त्रालय र प्रस्तावित मन्त्रीहरूको नामसहित उसले पेश गर्न सक्छ। त्यसमा छलफल हुन्छ। पेश गरेको कुरामा केही सुधार गर्नुपर्छ भने सुधार पनि होला अनि हामी निर्णयमा पुग्नेछौँ। त्यसैगरी बैठकले मिटर ब्याज पीडितहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै उनीहरूको माग तत्काल सम्बोधन गर्न पनि सरकारसँग माग गरेको छ। मिटर ब्याज लगाउनेहरूलाई सरकारी कारबाही गर्न पनि सरकारलाई सचेत गराइएको पनि प्रवक्ता खतिवड़ाले बताउनुभयो। मिटर ब्याजीहरू अहिले आन्दोलनमा छन्। धेरै लामो समय हिँडेर दुःख गर्दै काठमाडौँ आइपुगेका छन्। उनी सडकमा छन्। हाम्रो पार्टी उनीहरूको आन्दोलनप्रति ऐक्यबद्धता व्यक्त गर्दछ। हामी उहाँहरूको मागलाई पुरा गर्न सरकारसँग जोडदार माग पनि गर्दछौँ। हाम्रो पार्टीबाट ऐक्यबद्धता प्रकट गर्दै उहाँहरूको पक्षमा हाम्रो आफ्नो धारणा पनि हामी राख्नेछौँ र मिटर ब्याज लगाउनेहरूलाई कानुनी रूपले दोषीहरूलाई कारबाही गर्नका निम्ति पनि हामीले माग गरेका छौँ। बैठकले पार्टीका उपाध्यक्ष केदार प्रसाद नेउपाने र स्थायी कमिटी सदस्य चुडामणि जङ्गलीले पदबाट दिएको राजीनामा पनि स्वीकृत गरेको नेकपा एकीकृत समाजवादीले जनाएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले मिटर ब्याज पीडितहरूको माग सरकारले अविलम्ब सुनवाई गर्नुपर्ने बताउनु भएको छ। मिटर ब्याज पीडितहरूले न्यायको माग राख्दै गरेको मार्च पास्ट तथा धरनाको कार्यक्रममा आफ्नो समर्थन रहेको बताउनुभयो। यसलाई सम्बोधन गराउनुको लागि पीडा सुन्न आएको। पीडा त हामीले धेरै, म 2020 सालबाट राजनीतिमा लागेको 60 वर्ष मैले जनताका पीडा सुने र अहिले यो पीडा सुन्नुपर्छ भन्ने मलाई लागेको थिएन। यो ठुलो परिवर्तन पछाडि तर फेरि पनि जनता जुन खालको एउटा पीडामा परिरहेका छन् यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। यो देशका मेजर ठुल्ठुला पार्टी हो भन्नेहरूले काम गर्न नसक्नुको यो परिणाम हो र अहिले जो सरकार बन्दैछ त्यो सरकारले यी जनताको समस्या अविलम्ब पहिलो प्राथमिकताका साथ हल गर्नुपर्छ। त्यसैगरी मध्य प्रदेशका निवर्तमान प्रदेश प्रमुख राजेश अहिराजले नागरिकप्रति राज्य जिम्मेवार बन्न नसकेको आरोप लगाउनुभयो। ती प्रणालीहरू जुड्न नसक्नु, राज्यले दिएका सुविधा सहुलियतमा नागरिकहरू साझापना अनुभूति गर्न नसक्नु र 3 तहकै सरकार, सङ्घ, प्रदेश र स्थानीयमा
नागरिकहरू स्थानीय सरकार र प्रदेश सरकारमाथि विश्वास गर्न नसक्नु र यिनका पीडामाथि ती दुवै तहको सरकारले अपनत्व ग्रहण गर्न नसक्दाखेरि नागरिकहरू पीडितहरू काठमाडौँसम्म आउनु परेको हो। यो सिङ्गो व्यवस्थामाथिको प्रश्न हो, सिङ्गो संहिताको साझापनामाथिको प्रश्न हो। यो सही अर्थमा नागरिकलाई यो व्यवस्थाले छुन नसकेको प्रष्ट प्रमाण हो। यो मितव्याजीहरूको आन्दोलनमा समर्थन जनाउनेहरूको संख्या बढिरहेको छ। विज्ञहरूले शान्ति प्रक्रियाका बाँकी कामहरूलाई छिटोभन्दा छिटो टुङ्गाउमा पुर्याउनु पर्ने जोड दिएका छन्। मंगलबार नेपाली कांग्रेस संसदीय दलले पार्टीका सांसदहरूसँग आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा विज्ञहरूले शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा पुर्याउन सरकार र संसदलाई सुझाव दिएका हुन्। संक्रमणकालीन न्याय सम्बन्धित विधेयकका बारेमा गरिएको अन्तर्क्रियामा विज्ञहरूले यसलाई चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउन सुझाव दिनुभएको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी बेपत्ता पारेका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रतिनिधि सभा पेश गरेको छ। सोही विधेयकको बारेमा विज्ञहरूले सांसदहरूलाई ब्रिफिङ गर्नु भएको र सांसदहरूले पनि सो सम्बन्धित जिज्ञासा राखेको प्रमुख सचेतक लेखकले जानकारी दिनुभयो। जुन संक्रमणकालीन न्यायको विषय छ यसलाई चाँडोभन्दा चाँडो टुङ्गोमा पुर्याउनु पर्छ र यसलाई चाहिँ के भनेपछि अब पीडितहरूले पनि न्याय प्राप्त गर्ने, परिपूर्ण प्राप्त गर्ने र चाहिँ त समाजमा मेलमिलाप पनि हुने स्थिति निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ त हामी निष्कर्षमा पुगेका छौँ। अन्तर्क्रियामा 5 जना विज्ञहरूले संक्रमणकालीन न्याय सम्बन्धित विधेयकको आवश्यकता र औचित्यका बारेमा आफ्नो धारणा राख्नु भएको थियो। नेकपा एमालेका नेता डाक्टर भीम बहादुर रावलले आफू पार्टीभित्रै रहेर जनता, राष्ट्रियता र लोकतन्त्रको पक्षमा दृढतापूर्वक अघि बढ्ने कुरामा अडिग रहेको बताउनु भएको छ। मंगलबार कैलालीको धनगढीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले कुनै पार्टी र त्यसका नेताहरूले राष्ट्र र जनताको हित विपरीत काम गरे आफू एमालेमै रहेर त्यस्ता गतिविधि रोक्न कदम चाल्ने दावी गर्नुभयो। तर पार्टीभित्रबाट आफूलाई निषेध गर्ने प्रयास भइरहेको भन्दै उहाँले गुनासो गर्नुभयो। पार्टी अध्यक्ष केपी ओलीले माधव नेपाललाई राष्ट्रपति बन्न प्रस्ताव गर्न मिल्ने, कांग्रेसको गठबन्धनमा रहेका प्रचण्डलाई प्रधानमन्त्री बनाउन हुने भन्दै उहाँले आफूले भने कुनै पनि नेतालाई भेट्न नमिल्ने कुरा सही नहुने स्पष्ट पार्नुभयो। निर्वाचन अगाडि शेरबहादुरजीसँग गठबन्धन गर्ने, पुष्पकमल प्रचण्डजीलाई प्रधानमन्त्री बनाउने हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी, माधव नेपालजीसँग 3 घण्टा वार्ता गरेर तपाईँ राष्ट्रपति भइदिनुहोस्, अब तपाईँहरू पार्टी हाम्रो मिलौँ भनेर केन्द्रमा कुरा गर्ने हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी। अनि केपी ओलीजीले पुष्पकमलजीलाई खुसी पार्नु म यहाँ आएँ, जोडेर हेर्नुहोस् यो कुरा भनेर मैले यसको जवाब दिएको थिएँ। नेता रावलले उपाध्यक्ष विष्णु प्रसाद पौडेलले हालै अछाम पुगेर आफूमाथि पार्टीको जिम्मेवारी नलिएको आरोप लगाएको भन्दै आपत्ति जनाउनुभयो। पार्टीको विधि र निर्णय मान्दा पनि नेताहरूले अनावश्यक रूपमा आरोप लगाउने गरेको उहाँको गुनासो छ। मेरो अहिले गन्तव्य त्यसलाई कसरी प्राप्त गर्ने, त्यसको विपरीत जुन जुन राजनीतिक दल र नेताहरूबाट काम हुन्छन् त्यसलाई जनताको जनमत सिर्जना गरेर कसरी रोक्नु, कसरी यो देशलाई पराधीन हुनबाट बचाउनु, कसरी आज जनता जो अहिले तपाईँले मिटर ब्याजको कुरा सुनिरहनु भएको छ, वित्तीय संस्थाको पनि कुरा छ। मैले पञ्चायत कालमा समेत विद्यार्थी हुँदा गाउँमा म तम्सुक लेख्थेँ, 10% मात्रै ब्याज दिनुपर्छ भनेर हामीलाई त्यति बेला स्कुलमा सिकाइन्थ्यो र मैले धेरै मान्छेको तम्सुक 10% ब्याज लिने गरी मैले लेखिदिएको छु। अनिश्चितता अन्तर्गत पढिन्थ्यो। नेता रावलले जनताको बहुदलीय जनवादले मार्गनिर्देश गरे अनुसार आफूले पार्टीभित्र अध्यक्षका लागि दिएको उम्मेदवारीलाई पार्टी अध्यक्ष केपी ओली विरुद्ध गयो भनेर पार्टीभित्रैबाट कुप्रचार गरिएको पनि दोहोर्याउनु भयो। चलचित्र विकास बोर्डका कार्यकारी अध्यक्ष भुवन केसीले कलाकारहरूको गोपनीयता र सुरक्षामा साइबर हमला हुने क्रम बढेको बताउनु भएको छ। मंगलबार चलचित्र विकास बोर्डले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष केसीले प्रविधिले साइबर सुरक्षाको विषयमा नयाँ चुनौती थपेको उल्लेख गर्नुभयो। साइबर हमलाको समस्याको समाधानका लागि विकास बोर्डले चलचित्र साइबर सेक्युरिटी सम्बन्धी हेल्प डेस्क स्थापना गर्ने नीति लिएको पनि स्पष्ट पार्नुभयो।
यी चुनौतीहरूलाई सम्बोधन गर्न चलचित्र विकास बोर्डले चलचित्र साइबर सेक्युरिटी सम्बन्धित डेडिकेटेड डेस्क हटलाइन सहित स्थापना गर्ने नीति लिँदै सक्रिय कदम चाल्ने निर्णय गरेको छ। यो सम्बन्धी जानकारी दिन आजको यो कार्यक्रम आयोजना गरिएको हो। साइबर सेक्युरिटी एक जटिल मुद्दा हो भन्ने जानकारी हामीलाई छ। कार्यक्रममा चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्काले बोर्डले कर्मकाण्डी रूपमा मात्रै साइबर हमलाको विषयलाई उठाएको आरोप लगाउनुभयो। र वास्तवमा चाहिँ यो समस्या हामीलाई सबलाई थाहा छ कि यो समस्या छ, त्यो समस्या छ, यो छ, त्यो छ, तर सावधानी के हो त? टु दी पोइन्ट खोइ त, टु दी पोइन्ट चाहिँ आएन के हैन, टु दी पोइन्ट आउनु पर्थ्यो। र अहिले के हो भन्दाखेरि चाहिँ यो कर्मकाण्डी जस्तो के, अब यसो गरिदिइहालौँ नि त, समस्या छ यसो गर्दै जस्तो गरिदिइहालौँ नि त भने जस्तो कर्मकाण्डी भन्छ नि, कर्मकाण्डी काम चाहिँ भइरहेको हो यो अब भन्ने टाइपको हामीले बुझिरहेका छौँ। यस्तै सूचना प्रविधि विभागका महानिर्देशक प्रेम शरण श्रेष्ठले चलचित्र सम्बन्धी कानुनलाई नै बलियो बनाएर साइबर क्राइमका घटना कम गर्नुपर्नेमा जोड दिनुभयो। कपिराइटका कुराहरू आइरहेका छन्, यो फिल्महरू बनाएर यत्रो लगानी गरेको कुरालाई चाहिँ छिनभरमा चाहिँ तहस नहस पारिदिन्छ। यो कुराहरू चाहिँ अलिकति जुन हाम्रो जुन देशको चाहिँ ल कानुनलाई नै मजबुत पारेर अगाडि बढ्यो भने चाहिँ यो सहज रूपमा चाहिँ समाधान गर्न सकिन्छ। अनि अहिले कुरा चाहिँ के पनि भन्न चाहे भन्दाखेरि जति पनि अहिले जुन नेपालमा चाहिँ फिल्म बन्छन् त्यो एउटा चाहिँ हामीले यो स्वीकृति लिइसकेपछि स्वीकृतिको चाहिँ एउटा चाहिँ मापदण्ड बनाएर अगाडि बढ्न सक्यो भने अझै राम्रो हुन्छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले प्रत्यक्ष असर परेका चलचित्रकर्मीहरूले उजुरी दिन कन्जुसाइ गर्नु नहुने बताउनुभयो। साइबर अपराध कम गर्नका लागि सबै सम्बन्धित निकायहरू मिलेर जनचेतनामुखी काम गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रदेशको नाम कोशी राखेको विरोधमा आन्दोलनमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा विराटनगरमा 20 भन्दा बढी घाइते भएका छन्। मंगलबार विराटनगरको रोड स्टेज चोकमा दुई पक्षबीच झडप भएको थियो। झडपमा प्रहरी र आन्दोलनकारी दुवैतर्फ गरी 20 भन्दा बढी घाइते भएका हुन्। प्रदर्शनकारीहरूलाई लखेट्न प्रहरीले 17 राउन्ड हवाई फायर गर्नुका साथै 44 सेल अश्रु ग्यास प्रहार गरेको छ। पहिचानको आधारमा प्रदेशको नामाकरण गर्नुपर्ने र कोशी नाम खारेज गर्नुपर्ने माग गर्दै विभिन्न दल र संघ संस्थाका कार्यकर्ताहरू विराटनगरमा आयोजित कार्यक्रममा प्रदेशसभा सदस्यहरू सहभागी हुने जानकारी पाएपछि घेर्नका लागि विराटनगर पुगेका थिए। आन्दोलनकारीहरूलाई प्रहरीले रोकेको थियो। सो क्रममा दुई पक्षबीच झडप भएको हो। झडपमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका 15 जना घाइते भएका छन्। आन्दोलनरत पक्षका 9 जना घाइते भएका थिए। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। गत फागुन 17 गते प्रदेशसभाले प्रदेशको नाम कोशी प्रदेश राखेको थियो। नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले प्रतिनिधि सभा नियमावली मार्फत सभामुखको अधिकारलाई कुण्ठित गर्न खोजी संसदको प्रभावकारितामा गतिरोध उत्पन्न हुने टिप्पणी गर्न भएको छ। प्रतिनिधि सभाका सभामुख सभाको नेता भएको भन्दै सचेतक बर्तौलाले उहाँलाई सिङ्गो संसदले विश्वास गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा नियमावलीमा सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराउनु उहाँहरूको सार्वभौम अधिकारको कुरा भए पनि सबैले सभामुखप्रति विश्वास गर्नुपर्नेमा जोड दिनुभयो। सभामुखले कार्य व्यवस्था परामर्श समितिको निर्णयको आधारमा मात्रै सभा सञ्चालन गर्ने व्यवस्था भएमा संसदको प्रभावकारितामा गतिरोध उत्पन्न हुने उहाँको भनाइ थियो। अधिकारहरू छ त्यो अधिकारलाई कुण्ठित गर्ने गरी हातखुट्टा बाँध्ने गरी अर्थात् कार्यव्यवस्था परामर्श समितिमा परामर्श गरेर होइन कि सबै निर्णय गरिदिएर त्यो निर्णय बमोजिम मात्रै सभामुख आसनमा रहने, रेस्टरुम निस्किन पनि कार्यव्यवस्था परामर्श समितिको निर्णयबाट भन्ने आशयबाट हामी जान थाल्यौँ भने संसदीय मूल्य मान्यता, यसको गरिमा र यसको जे संस्कृति छ
मलाई लाग्छ र सिङ्गो हाउसको एउटा पर्फर्मेन्समा प्रभावकारितामा मलाई लाग्छ काहीँ न काहीँ गतिरोध निर्माण हुन्छ। सचेतक बर्तौलाले सभामुखले तटस्थ भूमिका निर्वाह गर्न नसकेमा त्यसको उपचार खोज्ने व्यवस्था नियमावलीमा नै रहेको उल्लेख गर्नुभयो। नियमावली बनाउने सन्दर्भमा सत्तापक्ष र प्रतिपक्षको छाया पर्नु नहुने उहाँले बताउनुभयो। कार्यव्यवस्था परामर्श समितिको निर्णयको आधारमा मात्रै सभामुख अगाडि बढ्दा संसद गतिहीन हुन सक्ने र अवरोधहरूको सञ्जालमा पर्न सक्ने उहाँको तर्क छ। अबदेखि विदेशी पर्यटकले अनिवार्य रूपमा ट्रेकिङ कम्पनी मार्फत गाइड लिएर मात्र पदयात्रामा जानुपर्ने भएको छ। अप्रिल 1 देखि लागू हुने गरी पर्यटन बोर्डले विदेशी पर्यटकका लागि ट्रेकिङ गन्तव्यमा गाइड अनिवार्य गरेको हो। नेपाल सुरक्षाको हिसाबले सही गन्तव्य मुलुक हो भन्ने सन्देश विश्वमा दिन तथा विदेशी नागरिकको सुरक्षाको प्रत्याभूति दिन सो कार्यविधि तय गरिएको बताइएको छ। एक रिपोर्ट। चैत 18 गतेदेखि नेपाल आउने विदेशी पर्यटकले ट्रेकिङ कम्पनी र गाइड अनिवार्य रूपमा लिएर मात्रै पदयात्रा गर्न पाउने भएका छन्। नेपालको मुख्य ट्रेकिङ रूटको रूपमा रहेको सगरमाथा, अन्नपूर्ण, लाङटाङ, कञ्चनजङ्घा लगायतका पर्यटकीय स्थलमा विदेशी पर्यटक जाने गर्दछन्। बिना ट्रेकिङ गाइड जाँदा विदेशी पर्यटक हराएको घटनाहरू बढ़िरहेको तथा विश्व पर्यटन बजारमा नेपाल विदेशी पर्यटकको लागि सुरक्षित गन्तव्य स्थल छैन भन्ने भ्रामक सूचना प्रभाव भइरहेको छ। विगत 4-5 वर्षदेखि नेपाल ट्रेकिङ एजेन्सी संगठन, नेपाल माउन्टेनियरिङ एसोसिएसन लगायतको पहलमा पर्यटन बोर्डले उक्त कार्यविधि ल्याएको हो। नेपाल एज अ डेस्टिनेसन अब विश्व पर्यटन बजारमा चाहिँ नेपाल गन्तव्य चाहिँ सुरक्षित छैन अथवा ट्रेकिङ गन्तव्य त्यति सुरक्षित छैन भन्ने खालको एउटा नकारात्मक सन्देश पनि प्रभावित भइरहेको देखियो। किनभने कुनै पनि मान्छेको जिन्दगी महत्त्वपूर्ण भावनाले चाहे एकजना होस् होइन जतिजना होस् कसैलाई पनि आइसके पछाडि अब फेरि होलिडेमा आउँदैन बित्ने भने त्यति राम्रो कुरो नसुनिने भावनाले यसलाई निर्मूल गर्नुपर्छ अथवा यसलाई नियन्त्रण गर्नुपर्छ अथवा त्यसमा चाहिँ केही न केही चाहिँ पहल लिनुपर्छ जसले गर्दाखेरि चाहिँ नेपालको ट्रेकिङ क्षेत्रहरू अथवा चाहिँ नेपालका पर्यटन क्षेत्रहरू चाहिँ सुरक्षित छ भन्ने मेसेज दिनलाई चाहिँ अब आउँदो अप्रिल 1 अथवा चाहिँ चैतको 18 गतेदेखि चाहिँ नेपालमा आउने हरेक पर्यटकहरूले अथोराइज कम्पनीबाट लाइसेन्स प्राप्त गाइड लिएर ट्रेकिङ अथवा एडभेन्चर गतिविधिहरू गर्नुपर्छ भनेर यो नियम लिएको हो। विश्व पर्यटन संगठन मातहत अंग्रेजी महिना 2022 को क्लोजिङमा हेर्ने हो भने 6,14,168 पर्यटक हवाईबाट नेपाल भित्रिएका छन्। पछिल्लो समय विदेशी पर्यटकको संख्यामा केही वृद्धि भएको छ। तथापि कुनै पर्यटक बिना गाइड हिँड्न रुचाउने हुन्छन् जसले गर्दा केही पर्यटक हट्ला भन्ने आशंका गरे पनि यसले थप पर्यटकको सुरक्षाको प्रत्याभूति दिने विश्वास बोर्डले लिएको छ। सोलो ट्रेकिङ हेज बिन ब्यान्ड इन नेपाल भनेर पनि इन्टरनेसनल मिडियाहरूतिर आइरहेको छ। सोलो ग्रुप यस्तो ब्यान्ड चाहिँ होइन, हामी कहाँ जो पनि आउनु पाउँछ। तर खाली सर्त के हो भन्दाखेरिमा अहिले जाँदाखेरिमा चाहिँ तपाईँको आफ्नो सुरक्षाको लागि आफ्नो ज्यानभन्दा ठुलो चिज त केही पनि छैन नि। तपाईँ एक्लै पनि जानु पाउनुभयो, ग्रुप ट्राभलै गर्नुपर्छ भने छैन होइन। तर के हुनु पऱ्यो भने तपाईँको कुनै कम्पनीसँग बुकिङ चाहिँ गर्नु पऱ्यो र गाइडहरू चाहिँ लिएर जानु पऱ्यो क्या, कम्तीमा एउटा गाइड हो। त्यसरी एक्लै जान पाइन्छ तर गाइड कम्पनीसँग बुक गरेर गाइड लिएर जानुपर्छ भन्ने मात्रै हो। यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। त्यसै गरिकन अब गत जनवरी महिनामा हाम्रो 55,074 पर्यटक आएका थिए। त्यसै गरी अहिले फेब्रुअरीमा 73,225। यो भनेको चाहिँ जनवरी महिनामा हाम्रो 2019 को दाँजोमा कम्तीमा 70% र अहिले फेब्रुअरीमा चाहिँ 75% भन्दा माथि चाहिँ हामी रिभाइभल भइसकेको अवस्था छ। विदेशी पर्यटकको सुरक्षाको प्रत्याभूति दिने मात्र नभई यसले रोजगारीको अवसर सृजना हुने ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान बताउँछ। लामो समयदेखि यो विषयहरू उठ्दै आएर यस अहिले चाहिँ तपाईँको चाहिँ अहिले हामीले चाहिँ विशेष गरी चाहिँ सेफ्टीलाई मध्यनजर गरेर प्रत्येक सिजनमा तपाईँको चाहिँ विभिन्न देशका नागरिकहरू एक्लै ट्रेकिङ जाने अनि मिसिङ हुने अनि विभिन्न खालका कुराहरूको चाहिँ त्यसको जिम्मेवारी चाहिँ हामी जस्तो सङ्घ संस्थाले चाहिँ उत्तरदायित्व लिदिए जस्तो तरिकाले बोलिदिनु पर्ने, नेपाल सरकारलाई दोष दिने, नेपाल सेफ छैन भनेर चाहिँ मेसेज जाने क्रम चाहिँ बढ्दो क्रममा गयो डेफिनेटली। किनभने हामीसँग एफआइटी जानेको सङ्ख्या ठुलो सङ्ख्या छ। तपाईँको चाहिँ लगभग 50,000 को सङ्ख्यामा एफआइटी एक्लै टुरिस्टहरू चाहिँ तपाईँको चाहिँ जाने क्रममा जाने देखिएको छ। 2019 को डाटा हेर्दाखेरि त्यो भएकाले के छ भनेदेखि रोजगारीको सृजना पनि म्याक्सिमम हुन्छ। अब त्यसरी नै हेर्दाखेरि भने चाहिँ राजस्वमा पनि राम्रो टेवा पुग्छ। त्यो भएकोले के छ भनेदेखि र चाहिँ तपाईँको चाहिँ सेफ्टीको कुराहरू पनि मुख्यतः सेफ्टी नै हो हेर्नुहोस्। त्यो भएकोले पनि यसले कसैलाई पनि तपाईँको चाहिँ घाटा गर्दैन।
नेपाल ट्रेकिङका लागि उत्कृष्ट गन्तव्य हो। यसको प्रवर्धन र व्यवस्थापन महत्वपूर्ण विषय हो। यद्यपि भौतिक पूर्वाधारको अभाव, रुस युक्रेन युद्धको बहानामा पर्यटकलाई लिने हवाई दर दोब्बर हुँदा अझै पनि विदेशी पर्यटक उल्लेख्य रूपमा भने बढ्न सकेको छैन। माउन्टेन टिभी एसडी का लागि क्यामेरामा निशान तामाङको साथमा विद्या तामाङको रिपोर्ट। ललितपुरमा 34 वर्षपछि महालक्ष्मी जात्रा हुने भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 लगन खेलमा रहेको प्रसिद्ध महालक्ष्मीको जात्रा विभिन्न कारणले विगत 34 वर्षदेखि बन्द भएको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 5 लगमयात विभिन्न सरकारवाला संस्थाहरूको सहभागितामा कायन गुणनी मङ्का खलको सक्रियतामा जात्रा सञ्चालन गर्न लागेको हो। जात्रा सञ्चालनको लागि महालक्ष्मी जात्रा व्यवस्थापन कार्य गठन गरिएको मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो। जात्रा व्यवस्थापन समितिले रामनवमीका दिन बिहान पूजा अर्चनापछि महालक्ष्मीलाई खटमा राखेर ललितपुरका विभिन्न स्थानको परिक्रमा गराई काय गुणनीमा महालक्ष्मी जात्रा समापन हुनेछ। किम्बदन्ती अनुसार पाटनलाई संरक्षित गर्नको लागि उत्तरमा चामुण्डा, पूर्वमा बालकुमारी, पश्चिममा विष्णुदेवी र दक्षिणमा महालक्ष्मी गरी शरणको चारै दिशामा महाशक्ति पीठहरूको स्थापना गरिएको थियो। साथै यी शक्तिपीठहरूको प्रत्येक वर्ष जात्रा समेत सञ्चालन हुँदै आइरहेको थियो। इलाममा चियाको पहिलो टिपाई सुरु भएको छ। सिजनको पहिलो हरियो चियापत्तीको टिपाई सुरु भएको हो। गत कार्तिकदेखि बन्द भएको चियाको उत्पादन चैत्र महिना लागेसँगै मुना पलाएपछि टिपाई सुरु भएको छ। इलामका किसान तथा चिया उद्योगी र श्रमिकहरू चिया टिप्न व्यस्त छन्। चियाको पहिलो टिपाईलाई फर्स्ट प्लग भन्ने गरिन्छ। पहिलो टिपाईबाट तयार हुने चिया उच्च गुणस्तरको हुने भएकाले महँगो मूल्यमा बिक्री हुने गरेको छ। चिया किसानले हरियो पत्तीको मूल्य समेत बढी पाउने गरेका छन्। यो सिजनको चियामा पानीको मात्रा कम हुने भएकाले यसलाई राम्रो चियाको रूपमा लिइन्छ। जिल्लाको तल्लो क्षेत्रमा चियाको टिपाई सुरु भए पनि माथिल्लो र उच्च क्षेत्रमा मुना बस्न मात्र सुरु भएको छ। इलाममा हरियो पत्तीको टिपाई अर्थात् फर्स्ट प्लग चैत्र लागेसँगै सुरु हुन्छ। इलामका केही चिया कारखानाहरूले चियाको प्रशोधन थालिसकेका छन् भने केहीले तयारी गरिरहेका छन्। इलाम लगायत पूर्वमा 11,569 हेक्टरमा चिया खेती भइरहेको तथ्याङ्क छ। 14,898 साना किसान चिया खेतीमा संलग्न छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोले चैत 15 र 16 गति हुने न्यायिक समितिहरूको राष्ट्रिय सम्मेलनलाई सङ्घ र प्रदेश सरकारले पनि अपनोत्तर लिनुपर्ने बताउनु भएको छ। उपप्रमुख डङ्गोलले स्थानीय स्तरमा हुने न्याय सम्पादनका क्रममा देखिएका समस्या, चुनौती र सम्भावनालाई छिटो, छरितो र प्रभावकारी बनाउने उद्देश्यले काठमाडौँ महानगरले न्यायिक समिति राष्ट्रिय सम्मेलन गर्न लागेको जानकारी दिनुभयो। सम्मेलनले देशभरका न्यायिक समितिमा बसेर काम गर्ने जनप्रतिनिधिहरूलाई कानुनी रूपमा सबल बनाउने भएकाले सङ्घ र प्रदेश सरकारले अपनत्व लिनुपर्ने उहाँको तर्क थियो। स्थानीय तहबाट सुरु भएको विवाद जिल्ला अदालत हुँदै सर्वोच्च अदालतसम्म पुग्ने भएकाले सबैलाई कार्यक्रममा आमन्त्रण गरिएको पनि उपप्रमुख डङ्गोलले जानकारी दिनुभयो। सम्बन्धित मन्त्रालयहरूबाट पनि सहभागिता हुन्छ र त्यहाँबाट सहभागिता मात्र नभएर र यो स्थानीय सरकारको विषयवस्तु भए पनि हामीले सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतको पनि सहभागिता गरेका छौँ र उहाँहरूले पनि स्थानीय विषय अदालतमा बसिरहँदाखेरि सुरु स्थानीय विवादको काम अदालतकै हिसाबले हेर्ने हो भने पनि महानगरपालिका, नगरपालिका, गाउँपालिकाबाट सुरु भए पनि अन्ततगत त्यो स्टेप लिँदै जाने भनेको सबै तहको अदालतमा पुग्छ, जिल्ला, उच्च, सर्वोच्च हुँदै। त्यो कारणले गर्दा उहाँहरूको पनि इन्भल्भमेन्ट हुनुपर्छ भनेर हामीले यस कार्यक्रममा उहाँहरूको पनि सहभागिता सुनिश्चित गरेका छौँ। न्यायिक समितिमा प्रशासन मात्रै बुझेको व्यक्तिले काम गर्न नसक्ने हुँदा कानुन पढेका कर्मचारी राख्नुपर्ने उहाँको भनाइ थियो। समितिमा भनेको प्रशासन मात्र बुझेको व्यक्तिले काम गर्न सक्दैन, कानुन पनि उत्तिकै बुझेको मान्छे चाहिन्छ। किनभने न्यायिक समितिले गर्ने भनेको कुनै पनि विवाद हेरिसकेपछि ल निर्णय गर्छौँ भने हामीले यो निर्णय गर्ने भनेर त जनप्रतिनिधिले भनिन्छ, तर त्यो प्रक्रियागत रूपमा गर्नुपर्ने काम भनेको चाहिँ कर्मचारीले नै गर्नुपर्छ र त्यो कर्मचारीले प्रशासन मात्र बुझेको तर कानुन नबुझेको हुँदो भने त्यस्तो हुँदाखेरि धेरै कम्प्लेक्स हुन्छ।
उपप्रमुख डङ्गोलले न्यायिक समितिमा अंशबन्धको मुद्दा पर्दा त्यसमा सम्बन्ध विच्छेदसम्मको विषय जोडिने भएकाले स्थानीय सरकारलाई अंशबन्ध मिलाए पनि सम्बन्ध विच्छेद गराउने अधिकार नभएको बताउनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। मुस्ताङमा गुणस्तर परीक्षणका लागि पस्मिनाको कच्चा पदार्थ च्याङ्ग्राको भुवा सङ्कलन गर्न थालिएको छ। अन्तर्राष्ट्रिय व्यापार केन्द्रले अन्तर्राष्ट्रिय पस्मिना विशेषज्ञ, नेपाल पशु प्रजनन तथा आनुवांशिक अनुसन्धान केन्द्र, नेपाल पस्मिना संघको समन्वयमा नेपालमै पहिलो पटक भुवाको परीक्षण गर्न लागेको हो। सङ्कलित नमुनालाई पस्मिनाको मोटाई र लम्बाई मापन गर्ने अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशाला तथा नेपाल गुणस्तर तथा नापतौल विभागमा व्यावसायिक गुणस्तर परीक्षणका लागि पठाइने नेपाल पस्मिना उद्योग संघका उपाध्यक्ष धनप्रसाद लामिछानेले बताउनुभयो। लोमान्ताङ, लोघेघर, दामोदरकुण्ड, बारागुङ मुक्ति क्षेत्र र घर पझोङ गाउँपालिकाबाट च्याङ्ग्रा भुवाको 800वटा नमुना सङ्कलन गर्न लागि छ। अन्तर्राष्ट्रिय पस्मिना विशेषज्ञ नार्कका वैज्ञानिक, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रतिनिधिको टोलीले स्थलगत तालिम दिएका थिए। पस्मिनाको गुणस्तरले यसको महत्त्व तथा बजार मूल्यमा असर गर्दछ। राम्रो गुणस्तरको च्याङ्ग्रा पस्मिनाका लागि आकर्षक मूल्य तिर्न नेपाली खरिदकर्ता तथा तयार भएकाले च्याङ्ग्रा पालक कृषकले राम्रो आम्दानी गर्न सक्ने सम्भावना छ। नेपालबाट विदेश निर्यात हुने प्रमुख वस्तु पस्मिना बनाउन च्याङ्ग्राको भुवा प्रशोधन गराएर बनाएको धागो कच्चा पदार्थका रूपमा प्रयोग हुन्छ। नेपाल पस्मिना उद्योग संघका अनुसार नेपालबाट वार्षिक 3 अर्बको पस्मिना निर्यात हुन्छ भने वार्षिक 195 टन पस्मिना बनाउन आवश्यक पर्ने भुवाको धागो आयात हुने गरेको छ। अघिल्लो सता निरन्तर घटिरहेको शेयर बजारमा पछिल्लो समय लयमा फर्किने सङ्केत देखेको छ। मङ्गलबार 12.10 अङ्कले बढेको बजार 1918.10 बिन्दुमा पुगेर रोकिएको छ। 0.63% बजार बढेको छ। मङ्गलबार 258वटा धितोपत्रको 35,926वटा कारोबारबाट 40,77,778 किता शेयर किनीबेच हुँदा 1,44,37,13,878 रुपियाँको कारोबार भएको छ। यस दिन विकास बैंक, वित्त र निर्जीवन बीमा उपसूचक घटे, अन्य उपसूचक भने बढेका छन्। यसमा पनि सबैभन्दा बढी लघुवित्त उपसूचक बढेको छ। मङ्गलबार सुपर माई हाइड्रो, सृजनशील लघुवित्त, एसियन हाइड्रो पावर, महिला लघुवित्त, नेरुडी लघुवित्त सहितका कम्पनीको मूल्य सबैभन्दा धेरैले बढेको छ। तेह्रथुम पावर, मितिरी विकास बैंक, वेस्ट फाइनान्स सहितका कम्पनीको मूल्य धेरैले घटेको छ। आइएमई जनरल इन्सुरेन्स, हिमालयन डिस्टिलरी, शिवम सिमेन्ट, एनआइसी, एसिया बैंक, अपी पावर सहितका कम्पनीको धेरै कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जर्मनीले युक्रेनलाई लियोपार्ड 2 ट्याङ्क प्रदान गरेको छ। युक्रेनलाई हतियार सहायता गर्ने जर्मनीको प्रतिबद्धता अनुसार लियोपार्ड 2 ट्याङ्कको पहिलो खेप किभ पठाइएको रक्षा मन्त्रालयले जनाएको छ। युक्रेनी टोलीलाई लियोपार्ड 2 ट्याङ्क प्रयोग र सञ्चालनको प्रशिक्षण दिएपछि पहिलो खेपमा 18वटा अत्याधुनिक युद्ध ट्याङ्क पठाइएको रक्षा मन्त्री बोरिस पिस्टोरियसले जानकारी दिनुभयो। गत जनवरीमा जर्मनीले युक्रेनलाई लियोपार्ड 2 ट्याङ्क प्रदान गर्ने आश्वासन दिएको थियो। कियवबाट प्राप्त समाचार अनुसार बेलायतले प्रदान गरेका च्यालेन्जर 2 ट्याङ्क पनि युक्रेन पुगेका छन्। गत वर्ष रुसले युक्रेनमाथि आक्रमण गरेपछि युक्रेनले आफ्ना समर्थक मुलुकसँग थप आधुनिक सवारी साधन र हतियार माग गर्दै आएको
बताइएको थियो। बेलायतबाट आफूलाई लियोपार्ड 2 प्राप्त भएको सम्बन्धमा किभले कुनै जानकारी नदिए पनि च्यालेन्जर 2 ट्याङ्क प्राप्त गरेको पुष्टि गरेको छ। बेलायतको रक्षा मन्त्रालयका प्रवक्ता इरिना जोलोटारले च्यालेन्जर 2 ट्याङ्क युक्रेन पुगेका जानकारी दिँदै युक्रेनी सैन्य टोलीले ट्याङ्क सञ्चालनको तालिम बेलायतमा लिएको बताउनु भएको छ। यद्यपि उहाँले लियोपार्ड 2 बारे कुनै जानकारी दिनु भएन। अब पालो खेल समाचारको। नेपाल प्रधानमन्त्री 3 नेसन्स कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। त्रिभुवन स्थित दशरथ रङ्गशालामा भएको लीग चरणको अन्तिम खेलमा भुटानलाई बराबरीमा रोक्दै नेपाल अङ्कका आधारमा फाइनलमा पुग्न सफल भएको हो। खेलको 19औं मिनेटमा तेन्जिन नुर्बुले गोल गर्दै भुटानलाई सुरुवाती अग्रता दिलाएका थिए। दावा छिरिङको कर्नरमा नुर्बुले हेडर मार्फत गोल गरेका थिए। गोलका लागि सङ्घर्ष गरिरहेको नेपालका लागि 90औं मिनेटमा दीपक राज सिंह ठकुरीले गोल गर्दै बराबरीमा ल्याउन सफल भए। नेपालले पहिलो खेलमा लाओसलाई 2-0 ले पराजित गरेको थियो। प्रतियोगिताका शीर्ष 2 टोली नेपाल र लाओसले उपाधिका लागि चैत 17 गते खेल्नेछन्। प्रतियोगिताको विजेताले 5,000 र दोस्रोले 3,000 अमेरिकी डलर पाउनेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 500 अमेरिकी डलर पाउनेछन्। राजधानीमा जारी ललितपुर मेयर्स कप महिला 2020 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि विभागीय टोली एपीएफ र कोशी प्रदेश भिड्ने भएका छन्। कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न लीग चरणको अन्तिम खेलमा कोशी प्रदेशले मध्य प्रदेशलाई 62 रनले र एपीएफले अन्तिम खेलमा ललितपुरलाई 37 रनले पराजित गरेसँगै उपाधिका लागि भिड्ने टोलीको टुङ्गो लागेको हो। जितपछि कोशीले 4 खेलबाट 6 अङ्क बनाएको छ। कोशी दोस्रो स्थानमा अटाएर फाइनलमा पुग्न सफल भयो भने एपीएफले लीग चरणका सबै खेलमा सुखद नतिजा निकाल्यो। एपीएफले तालिकामा 8 अङ्क बनाउँदै शीर्ष स्थानमा रहेको छ। लीग चरणको अन्तिम खेलमा मंगलबार कोशी प्रदेशले दिएको 106 रनको लक्ष्य पछ्याएको मध्य प्रदेशले 9 विकेट गुमाएर मात्र 43 रन बनाउन सक्यो। मधेसका लागि सरस्वती कुमारीले 10 रन बनाउन बाहेक अन्य ब्याटरले दोहोरो अङ्क बनाउन सकेनन्। कसिलो बोलिङ गर्ने क्रममा कोशी प्रदेशका निशा शाह, कप्तान रुबिना छेत्री र अलिसा खडियाले समान 2-2 तथा शबनम राईले 1 विकेट लिए। प्रतियोगिता अन्तर्गत मंगलबार नै भएको पहिलो खेलमा एपीएफले ललितपुर मेयर्स कप 11 लाई 37 रनले पराजित गर्यो। 100% जित निकालेको साबिक विजेता एपीएफ 8 अङ्कका साथ फाइनल प्रवेश गर्दा चारै खेलमा पराजय बेहोरेको ललितपुर अङ्कविहीन रह्यो। एपीएफले दिएको 111 रनको लक्ष्य पछ्याएको ललितपुरले पुरै 20 ओभर ब्याटिङ गरे पनि 8 विकेट गुमाउँदै मात्र 73 रन बनाउन सक्यो। फाइनल खेल बिहीबार हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मन्त्रालयको भागवण्डा टुङ्ग्याउनु बसेको सत्ता गठबन्धनको बैठकमा सहमति जुटेन। सबै दल आफ्नै अडारमा। काङ्ग्रेसले माग्यो 9 मन्त्रालय, जसपा र समाजवादी 3-3। मिटर ब्याजलाई अपराध घोषणा गरेर मुलुकी अपराध संहितामा संशोधन गर्ने सरकारको निर्णय। पीडितसँग वार्ता गर्न समिति गठन। आन्दोलन फिर्ता नलिने पीडितको अडान। सर्वोच्च अदालतमा मुद्दाको चाङ। 28,000 भन्दा बढी फैसला हुन बाँकी। न्यायाधीशको रिक्त र दरबन्दीको पूर्ति नहुँदा न्याय सम्पादन प्रभावित बनेको सर्वोच्च प्रशासनको भनाइ। देशमा महान शुद्धिकरण चाहिएकाले आफूले संसद विघटन गरेको एमाले अध्यक्ष ओलीको जिकिर। सीमाना मिचिएको कुरा उठाउँदा प्रचण्ड र देउवाले भारतमा कुरा लगाउन जाने टिप्पणी। नेपालमा मानव अधिकारका घटनामा कमी नआएको एमनेस्टी इन्टरनेसनलको ठहर। ठूला भनेका देशहरूले मानव अधिकारमा दोहोरो चरित्र देखाएको निष्कर्ष। रुससँग युद्ध लडिरहेको युक्रेनलाई जर्मनीले दियो 18वटा अत्याधुनिक लियोपार्ड 2 ट्याङ्क। बेलायतमा पनि सैन्य सामग्री पठाउँदै च्यालेन्जर 2 ट्याङ्क किएभ पुग्यो। र नेपाल प्रधानमन्त्री 3 नेसन्स
कप फुटबलको फाइनलमा प्रवेश। भुटानसँगको खेल बराबरीमा रोकिँदा अङ्कका आधारमा फाइनलमा पुग्न सफल। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।